भिडियो हेरेर इन्जोय गरिदिनु होला। मन पर्यो भने लाग्यो है त कोलो बाटो चाहिँ बन्दैछ। 5 मिनेट बसेर निक्लिन्छ। ठाउँ चाहिँ दामी लागेर एकछिन रोकेको। सेरु के भयो हेर्नुहोस् यो सब चाहिँ हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म यहाँ काठमाडौँ अहिले चाहिँ एकान्ताकुना अलि अगाडि छु। एकान्ताकुना यहाँबाट अब म चाहिँ एउटा दामन जान लाग्यो रिसोर्टमा हाम्रो। ल यसो भिडियो हेरेर इन्जोय गरिदिनु होला। मन पर्यो भने लाइक शेयर एन्ड सब्सक्राइब प्लिज। ओके, लेट्स इन्जोय द भिडियो। फाइनली म चाहिँ अब यहाँ कलङ्कीतिर लाग्यो है त। कलङ्कीको ओह्रालो म चाहिँ यहाँ अब क्याप्सिकन किन्न लाग्यो। उता दामनमा चाहिँ नपाउँदो रहेछ क्याप्सिकन, त्यही भएर अब यहीँबाट किनेर हाल्नु लाग्यो। कतिको भयो? 2 किलो। कति? 280। ल अब चाहिँ मैले क्याप्सिकन किनिसकेँ 2 किलो जस्तो। अब बाइकमा हाल्दैछु। अब बाइकमा हालेर जाने फेरि सुरु यात्रा। अब चाहिँ यहाँ अफरोड सुरु भयो। हल्का अफरोड छ। अहिले बाटो चाहिँ बन्दैछ, तर बाटो बनेपछि चाहिँ एकदम राम्रो हुन्छ बाटो। त्यस 1 आवर 15 मिनटभित्रमा चाहिँ पुग्छ यहाँबाट, काठमाडौँबाट चाहिँ दामन है त रिसोर्टमा, हाम्रो रिसोर्टमा। ल म चाहिँ यसो 5 मिनट रेस्ट गरेको यहाँ बाटोमा बसेर। अब 5 मिनट बसेर निक्लिन्छु फेरि। म चाहिँ हिँडेँ 10 मिनट जति, बाइकलाई रेस्ट पनि दियो। ल फाइनल्ली अब म चाहिँ चितलाङ बजारतिर छिरेँ है त। लाग्यो चितलाङको बजारभित्र। काठमाडौँ 12 किलोमिटर, यहाँबाट माथिमा 12 किलोमिटर। मलाई चाहिँ ठाउँ चाहिँ दामी लागेर एकछिन रोकेको हो। ल यसो हेरेर अब निक्लिहालेँ। अब फेरि हल्का अफरोड सुरु भयो है त। ल अफरोड पनि मजाको छ है। बाटोहरू अलिअलि ठुलो उठ्ने मात्र हो।
चाहिँ अब एकछिन यसो रेस्ट गरेको बसेर जान्छु ल म चाहिँ यो चाहिँ हाम्रो पालुङ कोट पालुङ बजार अब पालुङ माथि फेरि यो चाहिँ शिखर कोट बजार है त हेलो सेरु के भयो सबक बस finally at the resort टन आज भुटन खाइन्छ भुटुवा ल यो चाहिँ हाम्रो रिसोर्ट है त ल हेर्नुस् अरे यो सबै रुमहरु हो हाम्रो यसो हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ यता जस्ट 3 लाइन छ ल भिजिट गरौँ न त ल है त ल हेर्नुस् है त भिडियो राम्ररी ओ रिजन ल अब हामीले चाहिँ म आएर नि त्यो सरसफाइ गरिसक्यौं भुटुवालाई चाहिँ अब चाहिँ पकाएर खाने है त भुटुवा चाहिँ त्यसपछि यो पनि ल फाइनल्ली भुटुवा चाहिँ रेडी भयो है त अब खानी एकछिनमा भात पकाएर भातसँग खानी हो जाडो छ जाडो ल अब मेरो हिसाब किताब सक्यो अब गएर सुत्ने जाडो चाहिँ हो के जाऊ भाइ त्यहाँ माथि बत्ती मारिदेऊ ढोका बन्द गरिदियो बत्ती सत्ती मारेर के साह्रो जाडो हो बत्ती मार्छ रुम Hey guys, good night.